नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म विकास थपलिया। आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवस। विश्वका अधिकांश मुलुकहरू लकडाउन गरेर कोरोना भाइरसको संक्रमण विरुद्ध लडिरहेका बेला सबैभन्दा मारमा परेका वर्ग मजदुर नै हो। संक्रमणले विश्वका आधा मजदुरको रोजगारी गुमेको छ। करोडौं मजदुरहरूले रोजगारी गुमाउँदा त्यसको प्रत्यक्ष असर उनीहरूको घरको भान्सामा परेको छ। नेपालमा पनि संक्रमणबाट अछुतो छैन। यो महामारीका बेला न त उनीहरूलाई रोजगारदाताले पाले न सरकारले हेर्यो। यतिसम्म कि सहरमा गगनचुम्बी घर बनाउने मजदुरले यो सङ्कटमा टाउको लुकाउने छतसम्म पाएन। रोगभन्दा भोक चर्किएपछि कयौं मजदुर पैदलै हिँडेर घर जान बाध्य भए। कोरोनाकै कुरा गरौँ। नेपालमा आज थप 2 जना नयाँ संक्रमित फेला परेका छन्। रूपन्देही र बाँकीमा एक जनामा संक्रमण पुष्टि भएपछि जम्मा संक्रमितको संख्या 59 पुगेको छ भने 16 जना निको भएर घर फर्किएका छन्। विश्वव्यापी रूपमा हेर्ने हो भने 10 लाख मानिस निको भएका छन्। विश्वभर संक्रमित मध्ये यो झन्डै 1/3 संख्या हो। तर हामीसँग तीनतिर सीमा जोडिएको भारतमा तीव्र रूपमा नयाँ संक्रमित देखिँदैछन्, जुन हाम्रो लागि पनि चिन्ताको विषय हो। नेपालमा संक्रमितको संख्या हेर्दा कम रहे पनि यसको फैलावटको स्तर हेर्दा ढुक्क हुने स्थिति देखिँदैन। तर जति संक्रमित देखिएका छन् उनीहरू सामान्य अवस्थामा रहेकाले यो आफैमा अनौठो विषय पनि बनेको छ। फैलावटमा पनि हामीले नियन्त्रण कायमै राखेका देखिन्छौँ। भलै हाम्रो परीक्षणको दर ज्यादै न्यून छ। यसको कारण के होला त? सुरु गरौँ आजको लकडाउन डायरी। नेपालमा कोरोनाको ट्रेन्ड कस्तो छ? यो विषयमा आज हामीले सरुवा रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँग कुरा गर्नेछौँ। सँगै हाम्रा सहकर्मीहरू जे पाण्डे नेपालगञ्जबाट र डिपी उपाध्याय चितवनबाट प्रत्यक्ष रूपमा जोडिनेछन्। तर त्यसअघि देशमा अहिले अर्को राजनीतिक लकडाउन पनि थपिएको छ। सत्तारूढ पार्टीभित्रै सरकार र पार्टीको सत्ता उलटपुलटका खेल चलिरहेको छ। सरकारको भविष्यबारे थरीथरीका प्रश्न उठिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको सचिवालय बैठकमा उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेसँगै नेकपाभित्रको विवादले नयाँ मोड लियो। प्रधानमन्त्रीलाई चेपुवामा पार्दै आएको विपक्षी खेमा पनि अहिले अलमलमा छ। यो खालको प्रस्ताव एकाएक कसरी आयो त? अब साँच्चै गौतमलाई नै प्रधानमन्त्री बनाउने हो कि तत्काल विवादलाई मत्थर पार्ने रणनीति हो? प्रतिनिधि सभाको चुनाव हारेका गौतमलाई प्रधानमन्त्री बनाउँदा जनमतको अपमान हुन्छ या हुँदैन? गौतमको लागि कस्तै ठाउँ छाडिदिने त? के भन्छन् त संस्थापन पक्षका नेता खगराज अधिकारी? हेरौँ। प्रधानमन्त्री ओलीले गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गर्नुभएको छ। अहिले गौतम सांसद समेत हुनुहुन्न। यस्तो अवस्थामा उहाँलाई कसरी, कुन बाटोबाट, कहिलेसम्म प्रधानमन्त्री बनाउने कुरा भएको? माधव कुमार नेपाल सांसद 2 ठाउँबाट हार्दाखेरि पनि प्रधानमन्त्री हुनुभएको इतिहास छँदै छ नि। त्यसैले सांसद बनाउन सकिन्छ, सांसद बनाउने त र अनि उहाँलाई प्रधानमन्त्री बनाउन सकिन्छ यदि त्यो नै अहिलेको समस्याको समाधान हो। ठुलो पार्टीको व्यवस्थापन गर्दै मुलुकको हित र सामाजिक सद्भाव, राष्ट्रिय अखण्डता कायम गर्न सकिने एउटा समझदारी त्यसमा हुन्छ भने संविधान संशोधन नगरिकनै पनि उहाँलाई सांसद बनाउन सकिने हाम्रो विगतको अनुभव पनि छ र हामी त्यो काम गर्न सक्छौँ। यसलाई त रणनीतिक अस्त्रका रूपमा लियो भनेर ओली पक्षकै नेताहरूले यति बेला व्याख्या गरिरहेका छन् नि त खगराजी। यसको अपव्याख्या नगर्न म सबैलाई अनुरोध गर्न चाहन्छु। पहिलो कुरा त केपी ओलीलाई 5 वर्ष प्रधानमन्त्री बनाउने भनेर अहिले उहाँको राजीनामा चाहिन्छ भन्नेहरूले पनि भन्नुभएको। पहिलो कुरा त त्यही कुरा जनता चाहन्छ। अहिले जनता सरकारमा अस्थिरता, सरकार बदल्ने कुरा चाहँदैन नेपाली जनता। तर पनि सामान्य प्रधानमन्त्रीज्यू आफ्नो आन्तरिक पार्टीका भित्रका विभागहरूलाई पनि व्यवस्थापन गर्दै अगाडि बढ्न सम्पूर्ण कुराहरू उहाँ ओपन हुनुहुन्छ भन्ने कुरा उहाँले उपल्लो हाइटबाट जो देखाउनु भयो त्यो फरक कुरा हो। तर हुनुपर्ने कुरा के हो भने यो मुलुकमा यो सरकारले डे 1देखि नै फागुन 3 गतेदेखि नै अविश्वासको लागि बाटो खोल्यो भनेर लेखाउने काम, यसभित्र जानेर नजानेर देशी विदेशी कोही स्वच्छ मनका पनि होलान्। तर यो देशमा अस्थिरता चाहने युगौँदेखिको राष्ट्रिय अन्तर्राष्ट्रिय
खेल चाहिँ यहाँ भइरहेको छ। यो खेललाई कम्तीमा पनि सबैले बुझ्न जरुरी छ र अहिले यो आवश्यकै होइन प्रधानमन्त्री फेरि नि, तर त्यसो हुँदा पनि संविधान संशोधन गरेर कसैलाई प्रधानमन्त्री बनाउने कुरा त उपयुक्त हुँदै होइन। खगराजी, गौतमलाई तपाईँले नै सिट छाडिदिने कुरा गर्नुभएको छ, यसबारेमा तपाईँले अरू नेताहरूसँग नि कुरा गर्नुभएको छ त? संविधान संशोधन गर्न हुन्न भन्ने कुरा म दृढ मान्यता राख्छु, किनभने संविधान कार्यान्वयन गर्ने फेजमा छ। सम्पूर्ण रूपमा कार्यान्वयन गरेर अनुभव हामीले सँगल्याएको छैनौँ। त्यसैले कुनै अमुक व्यक्तिलाई देशको संसदभित्र प्रवेश गराउने अनेकौँ उपायहरू छन्। त्यसमध्ये प्रतिनिधि सभा खाली गरेर लान सकिने पनि छ। म त मेरो जनता, मलाई मतदाताहरूले जुन सम्मानपूर्वक यहाँ ल्याउनु भएको छ, उहाँहरूको मलाई म्यान्डेट चाहिन्छ, पार्टीको म्यान्डेट चाहिन्छ। अब यो पार्टीले के निर्णय गर्छ भने म चाहिँ पार्टीको हरेक निर्णय पालन गर्ने एउटा वफादार कार्यकर्ता हुँ। तपाईँलाई 5 वर्षको लागि जनताले विश्वास गरेका छन्, तपाईँले त जनतालाई धोका दिनुभयो नि त? मैले दिन्न, जनताको म्यान्डेट नलिए त हुन्न भनिसकेकै छु। म जनतालाई धोका दिने पक्षमै छैन। खगराजी, यो नयाँ निर्वाचन गरेर प्रधानमन्त्री बनाउने कुरा पनि आइरहेको छ, जिताउने ग्यारेन्टी सरकार वा प्रधानमन्त्रीले लिन सक्छन् त यति बेला? जनताले मात्रै जिताउन सक्छन्। ग्यारेन्टी भनेको त मतदानमा जाने हो। मतदानमा जाँदा हामीलाई विश्वास छ सरकारले अहिले लिएका राष्ट्रिय अन्तर्राष्ट्रिय अडानहरू, नेपालको उचाइ अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याएको, सामाजिक सद्भाव कायम गरेको, सार्वभौमिकताको उचाइमाथि पुर्याएको, विकास समृद्धिलाई अगाडि बढाएको कुरा जुन छ, यो कुराको आधारमा जनताको जनमत हामीसँग आउँछ र हामीले जितेका ठाउँहरू छँदैछन्। त्यस कारणले हामीले जनताको सेवामा निरन्तर हामीले गरेको समर्पण यो बडा मूल्यवान छ र यसकारण हामीले जित्न सक्छौँ भन्ने कुरा त हामी प्रष्ट छौँ नि। उनी थिए नेकपा नेता खगराज अधिकारी। शक्ति सम्पन्न मुलुक अमेरिकालाई नै गम्भीर प्रकृतिका संक्रमितको उपचारमा हम्मे परिरहेको छ। नेपालले भने अहिलेसम्म त्यस्तो कठिन स्थितिको सामना गर्नु परेको छैन। संक्रमितको संख्या बढे पनि उनीहरूको अवस्था सामान्य छ। अहिलेसम्म कसैलाई पनि सघन उपचार आवश्यक परेको छैन। संक्रमितले सजिलोसँग स्वास्थ्य लाभ गर्नु सबैका लागि खुसीको विषय हो। त्यसैले पनि होला सरकारले लकडाउन खुकुलो बनाउन छलफल थालेको छ। तर विशेषज्ञहरू भन्छन् कोरोना महामारी फैलने जोखिम कति पनि कम भएको छैन। वास्तविकता के हो त? नेपालमा देखिएको भाइरस संक्रमणको ट्रेन्ड कस्तो छ? यसबारे कुरा गर्न हामीसँग जोडिनु भएको छ सरुवा रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। डाक्टर सुवेदी, यहाँलाई स्वागत छ लकडाउन डायरीमा। नमस्ते, धन्यवाद। अहिले नेपालमा देखिएको कोरोना संक्रमणको ट्रेन्डलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? अहिले संक्रमण यो लकडाउनको कारणले फैलिन पाएको छैन। एकदम अनियन्त्रित रूपमा देशका निश्चित क्षेत्रहरूमा, विशेष गरी यो वीरगन्जमा र सम्भवतः प्रदेश एकका केही क्षेत्रहरू, यो उदयपुरतिर चाहिँ समुदायमै संक्रमण फैलेको छ कि क्षेत्रीय रूपमा भन्ने एउटा चिन्ताको विषय चाहिँ छ। तर लकडाउनको कारणले धेरै फैलिन पाएको छैन। अब त्यति भन्दै गर्दा हामीले संक्रमण यो 1-1.5 महिना हुन लाग्यो, यतिन्जेलमा हामीले जसरी संक्रमणमा नियन्त्रण पाउन सक्ने आश गरिएको थियो, विशेष गरी संक्रमणमा नियन्त्रण पाउने भनेको चाहिँ भयभरका संक्रमितहरूको पहिचान गर्ने, उहाँ वरिपरि अरू मान्छेलाई संक्रमण भएको छ भने त्यो पनि पत्ता लगाउने, उहाँहरूलाई आइसोलेट गर्ने, क्वारेन्टाइन गर्ने र संक्रमण बाहिर फैलिन नदिने, संक्रमणको वरिपरि चाहिँ एउटा बलियो एउटा भनौँ न यो युद्धको मोर्चा रेखा जस्तो बनाएर त्यो संक्रमणलाई थुन्ने, हामीले त्यो चाहिँ गर्न सकेका छैनौँ। त्यसो हुँदा अब लकडाउनले के गरिदिएको छ भने अहिले फैलिन दिएको छैन, तर लकडाउन खोल्ने बित्तिकै फेरि फैलिन्छ कि भन्ने डर चाहिँ यथावत छ। जस्तो यो कोरोना भाइरस संक्रमण चाहिँ 14 दिनमा देखिन्छ भनियो, त्यसैले पनि होला 14 दिनको क्वारेन्टिनको समयावधि पनि हामीले तोक्यौँ। तर अहिले पछिल्ला घटनाहरू के देखिएका छन् भने महिना दिनपछि, अझै 40-45 दिनपछि देखिएका घटनाहरू पनि आएका छन्। यसलाई कसरी लिने? हजुर, अब यसमा 2-3वटा कुरा छ। यस्तो चाहिँ के भने हामीलाई के थाहा छ भने अब जो मान्छे जस्तो 40 दिन अगाडि विदेशबाट आउनुभयो, अहिले उहाँको परिवारमा कसैलाई चाहिँ संक्रमण देखियो भनेर भयो होइन कुरा। तर अब त्यसमा त के हुनसक्छ भने उहाँले आउनु अगाडि उहाँको शरीरमा भाइरस प्रवेश गरेको हुनसक्छ विदेशमा हुँदाखेरि। तर उहाँ आफैलाई त्यो भनौँ न जस्तो इन्क्युबेसन पिरियड 14 दिन भन्छौँ नि, त्यो भनेको त मान्छेलाई त्यो भाइरसले शरीरभित्र प्रवेश गरिसकेपछि पहिला त भाइरस लुकेर बस्छ,
अनि बिस्तारै भाइरस चाहिँ हाम्रो रगतमा हाम्रो रियालहरूमा देखिन थाल्छ। त्यो चाहिँ 13-14 दिनसम्म लाग्न सक्छ। भनेपछि उहाँ 40 दिन अगाडि आए पनि उहाँको शरीरबाट त्यो भनौँ न उहाँको स्रावहरूमा उहाँको रियालहरूमा चाहिँ त्यो भाइरस निस्किन थालेको चाहिँ यहाँ आएको 10-12 दिनपछि मात्रै भएको हुनसक्छ। अनि त्यति भइसकेपछि उहाँले फेरि त्यसरी 10-12 दिनमा भएको जुन रियालहरू आउँछ, रियालमा भाइरस आउँछ, त्यो केही हप्तासम्म कन्टिन्यू भइरहेको हुनसक्छ। अनि त्यो आएको त्यो रियालमा भाइरस देखिन थालेको 10-12 दिनपछि अरू 10-12 दिनपछि चाहिँ अनि परिवारमा अर्को मान्छेलाई सरेको हुनसक्छ। अनि अर्को मान्छेलाई चाहिँ अहिले देखिँदा त्यही अरू 10-12 दिन भएको हुनसक्छ। भन्नु खोजेको के भने यो चाहिँ अहिलेसम्म हामीले भाइरसको बारेमा जानेको कुरा भन्दा धेरै फरक छैन। अनि संक्रमितहरूलाई चाहिँ माइल्ड सिम्पटम भनिन्छ नि, साधारण लक्षणहरू मात्रै देखिएको छ, यो चाहिँ कारण के हो? नेपालमा देखिएका संक्रमितहरूलाई चाहिँ साधारण लक्षणहरू मात्रै देखिएको छ, उनीहरूलाई अझै सघन उपचार कक्षमा लानुपर्ने अवस्था पनि छैन। हजुर, अब साधारण लक्षण देखेको त्यो चाहिँ अहिलेसम्म अब त्यो हामीले छलफल के अरे अध्ययन गर्नुपर्ने विषय हो। हामीलाई यसबारेमा साँच्चै राम्रो धेरै थाहा छैन। यो अब यकिन साथ प्रामाणिक रूपमा बोल्न अलि अप्ठ्यारो छ, किनभने हामीले यसबारेमा अध्ययन गर्न पाएको छैन। अब अनुमान गर्दाखेरि चाहिँ एउटा त हामीहरू कम उमेर समूहका मान्छेहरूलाई भएको छ अधिकांश नेपालीहरू, अनि उहाँहरूलाई अब अधिकांशलाई मधुमेह अथवा मृगौलाको रोग अथवा अरू यो सिकिस्त बनाउन सक्ने खालका भनेर चिनिएका मुटुका रोग यस्ता चिजहरू भएको यस्ता रोग भएको बिरामीहरू हुनुहुन्न। उहाँहरू अधिकांश बाहिरबाट आउनुभएको भनेको बाहिर गएर काम गर्नुभएको, कति शारीरिक श्रम नै गर्ने भनेपछि तुलनात्मक रूपमा धेरै तन्दुरुस्त खालको मान्छेहरू हुनुहुन्छ। अनि अर्को चाहिँ अब 2-3वटा अरू हाइपोथेसिसहरू हुनसक्छ। जस्तो अब एउटा चाहिँ के छ भने हामी नेपालमा चाहिँ अब विभिन्न थरी भाइरसहरू लागे पनि हामीले थाहा पाउँदैनौँ। अब यहाँ धेरै थरी अब भाइरसहरू फैलिरहेको हुन्छ। अनि त्यसो हुँदाखेरि भाइरस र अरू कीटाणुहरू, अरू परजीवीहरू यो सब हुन्छ। अनि त्यसले के हुन्छ भने सम्भवतः हाम्रो शरीरको चाहिँ त्यो रोग प्रतिरोधी प्रणालीले चाहिँ नयाँ भाइरस अथवा नयाँ कीटाणुसँग कसरी प्रतिरोध गर्छ त्यो फरक हुनसक्छ क्या विदेशतिर भन्दा। विशेष गरी विदेशतिर अहिले धेरैजनाको मृत्यु हुने चाहिँ कस्तो सिचुएसनमा देखिएको छ भने यो रोग प्रतिरोधी क्षमताले चाहिँ धेरै ओभर रियाक्ट गरेर त्यो रोग प्रतिरोधी क्षमताले चाहिँ भनौँ न चाहिने भन्दा बढी रेस्पोन्स गरेर त्यसले पनि त्यो मान्छेलाई चाहिँ सक्रिय के अरे सिकिस्त बनाएको त्यस्तो देखिएको छ। साइटोकाइन अनि फैलावटको दर पनि अलि अन्य मुलुकको तुलनामा अलि सुस्त देखिन्छ। जस्तो दक्षिण एसियाकै कुरा गर्ने हो भने भुटान र नेपालमा चाहिँ संक्रमण फैलावटको दर चाहिँ कम भयो भन्ने खालका रिपोर्टहरू पनि आइरहेको छ। यसमा चाहिँ हाम्रै प्रोएक्टिभनेस ज्यादा भएर हो अथवा अरू कारणहरू केही छन्? मैले राम्रोसँग सुनिनँ, सरी। अन्य मुलुकको दाँजोमा नेपालमा चाहिँ यो संक्रमण फैलावटको दर पनि अलिक कम देखिन्छ, संक्रमितहरूको सङ्ख्या पनि अन्य मुलुकको तुलनामा कमै छ। दक्षिण एसियाकै कुरा गर्ने हो भने भुटान र नेपाललाई चाहिँ कम संक्रमित भएको स्थानको रूपमा लिइन्छ। यसको कारण के होला? हजुर, अब त्यो चाहिँ यस्तो अब अज्ञानीको परमानन्द हुन्छ क्या। फेरि अज्ञानीहरू चाहिँ सधैँ परमानन्दमा हुन्छन्। हामीले थाहा नपाएर हामी दङ्ग परेर बसे पनि हुनसक्छ। हामीले कस्तो समूहमा परीक्षण गरेका छौँ भने जो चाहिँ बाहिरबाट आउनु भएको छ, जो चाहिँ क्वारेन्टिनमा हुनुहुन्थ्यो होइन, अथवा उहाँको सम्पर्कमा भएको मान्छेहरूमा मात्रै परीक्षण गरेका छ। हामीले हाम्रै समुदायभित्र अरूलाई छ कि छैन भनेर परीक्षण गरेका छैन। विशेष गरी नेपालमा त अहिलेसम्म त्यही अघि भर्खर तपाईँले भनिहाल्नु भयो नि, सङ्क्रमितै भए पनि लक्षण एकदम कम हुने अथवा त्यो ऊ चाहिँ पिसिआर चाहिँ अथवा भाइरस चाहिँ लामो समयसम्म पोजिटिभ देखिरहने, तर लक्षण नभए जस्तो थाहा हुँदैन। भनेपछि समुदायमा अरू मान्छेलाई हामीले परीक्षण गरेका छैन, हामीले एक्टिभ केस फाइन्डिङ गरेको छैन। हामीले समूहमा चाहिँ काठमाडौँमा बाहेक अरू जिल्लाहरूमा पनि खोकी लागेको मान्छे, ज्वरो आएको मान्छेहरू को हुनुहुन्छ ल सबैलाई परीक्षण गरौँ भनेर हामीले गरेको छैन। हामीले विशेष गरी यही क्वारेन्टिनमा बस्नु भएको, बाहिरबाट आउनु भएको त्यस्तै समुदायमा मात्रै गरेको छ। त्यसो त हामीले सायद भित्र अरूतिर फैलिएको छ भने हामीले थाहा नपाएको पनि हुनसक्छ। अहिले अब यसमा अलि त्यो धेरै अनुमान गर्नु पनि गलत हुनसक्छ। पक्कै पनि डाक्टर साहब, अहिले यो संक्रमण परीक्षणको दर र दायरा चाहिँ एकदम कम देखिन्छ। हामीले आरडिटीबाट परीक्षण गरिरहेका छौँ जो विश्वसनीय छैन भनेर भनिन्छ। पिसिआरबाट भएको छ तर त्यो दैनिक 300 भन्दा बढी नाग्न सकेको अवस्था छैन। यो अवस्थामा कतै यो संक्रमण एकाएक फैलिने जोखिम त छैन हाम्रो देशमा? भित्रभित्र फैलिरहेको अवस्था त छैन? हजुर,
अब जुन बेलामा आरडिटी परीक्षण सुरु भएको थियो त्यो बेलामा चाहिँ अब त्यो पिसिआरले परीक्षण गर्न नमिल्ने अथवा अरू देशमा पनि पिसिआरले परीक्षण नगरिएको समूहहरूलाई आरडिटी परीक्षण गरिएको थियो, जुन ठिकै थियो। त्यसले थुप्रो नयाँ बिरामीहरू सङ्क्रमितहरू पहिचान पनि भएको हो। अहिले पनि थुप्रो आरडिटी परीक्षणमा पोजिटिभ भएको मान्छेहरूलाई हामीले बरु कन्ट्याक्ट ट्रेसिङ गरेका छैनौँ, उहाँको वरिपरि अरूलाई सङ्क्रमण छ कि भनेर हेरेका छैनौँ। आरडिटी पोजिटिभ नै 40-50 जना हुनुहुन्छ होइन, त्यसको इभन तथ्याङ्क पनि कहीँ आएको छैन, उहाँहरू पनि सङ्क्रमित नै हो। तर त्यति भन्दै गर्दा अहिले चाहिँ अब के देखियो भने थुप्रो लक्षणै नभए मान्छेहरूमा पनि सङ्क्रमण पिसिआर पोजिटिभ त्यस्तो देखिएपछि चाहिँ अब त्यो हामीले जसलाई आरडिटी परीक्षण गरिरहेको थियौँ उहाँहरूलाई पनि क्वारेन्टिनमा बसेको लक्षण नभएका मान्छेहरूलाई पनि पिसिआरै गर्नुपर्ने त्यस्ता कुराहरू देखिए। अब सरकारले अब भर्खरै 2-3 दिन अगाडि उहाँहरूको अब यसरी परीक्षणको दायरा बढाउने भनेर उहाँले गरेको एउटा क्राइटेरिया बनाएको मैले देखाएको थिएँ। अब त्यसमा अब पिसिआर अलिक दायरा चाहिँ बढाएको देखिन्छ। तर कुरा के भने अब यो एकदमै प्यासिभ केस फाइन्डिङ भन्छ क्या, भनेको हामी चाहिँ अस्पतालमा ढुकेर बस्छौँ, कोही बिरामी आयो भने हामी जाँच दिन्छौँ भन्ने खालको यो तरिकाले चाहिँ यो हामी महामारीलाई जित्न सक्दैनौँ। यो दौडमा महामारी हामीभन्दा धेरै अगाडि पुग्छ र हामी चाहिँ पछि उसलाई भेटाउन कोसिस मात्रै गरिरहन्छौँ। हामीले चाहिँ एक्टिभ केस फाइन्डिङ अर्थात् जोसुकै पनि खोकी लागेको यस्तो भएको सबै मान्छेलाई गर्नु पर्यो। जस्तो भेटेरिनरीमा हुन्छ नि, काहीँ बर्ड फ्लू भयो भने के हुन्छ, त्यो बर्ड फ्लू देखिएको त्यो फार्मको भनौँ न कति किलोमिटर दायराभित्र वरिपरि अब सबै कुखुरा मार्छन् नि होइन। हामीले त्यस्तै गरी त्यो कसैलाई सङ्क्रमण भयो भने त्यो वरिपरि सबै एकदम व्यापक क्षेत्रमा चाहिँ भन्दा धेरै मान्छेलाई परीक्षण गर्नुपर्छ। यहाँ चाहिँ त्यो मामलामा चाहिँ विशेष गरी कन्ट्याक्ट ट्रेसिङको मामलामा होइन यो फोनबाट गर्ने अथवा अलिअलि 2-4 जना लोकल मान्छेले भने आधारमा गर्ने, तर साँच्चै जस्तो कोही सङ्क्रमित आएर नेपालभित्र प्रवेश गरेको 14 दिनपछि चाहिँ सङ्क्रमण देखियो भने गएको 14 दिनमा उहाँ कुन कुन ठाउँमा जानुभयो त्यो विभिन्न तरिकाले जाँच्न सकिन्छ। मोबाइल फोनको डेटा हेरेर जाँच्न सकिन्छ कुन कुन ठाउँमा जानुभयो होइन। यस्ता विभिन्न तरिकाहरू छन्। अब यो अरू देशहरूले गरेका छन् कि, जस्तो भारतको केरला राज्यमा, भारतमा अन्त फैले पनि केरलामा एकदम राम्रोसँग नियन्त्रण गरेको छ होइन। यो कम्युनिस्ट सरकारले नै चलाएको हो त्यहाँको राज्य पनि। अब त्यहाँ चाहिँ उहाँहरूले यस्तो एकदम यो ट्रेडिसनल मेथड नै हो भन्ने हो भने यो कन्ट्याक्ट ट्रेसिङ गर्ने होइन। यो एकजना घर घरमा गएर मान्छेहरूलाई सब राम्रोसँग बुझेर अरूबाट चाहिँ फेरि क्रस एक्जामिनेसन गरेर क्रस भेरिफाई गरेर यो मान्छे साँच्चै घर बसेको थियो कि बाहिर गएको थियो कि कुन पसलमा गएको थियो होइन, कुन डिपार्टमेन्ट स्टोरमा गएको थियो अथवा रेस्टुरेन्टमा गएको थियो, त्यो सबै पत्ता लगाएर त्यो हरेक ठाउँमा गएर परीक्षण गर्ने त्यस्तो खालको काम गर्नुपर्छ क्या। त्यो खुट्टाले हिँडेर गर्ने विधि नि डाक्टर साहब, जस्तो कि अन्य मुलुकमा कसरी भइरहेको छ, जस्तो हाम्रोमा कोरोना सङ्क्रमित भएको पुष्टि भइसकेपछि जुन विधिबाट उपचार भइरहेको छ अस्पतालमा लगेर, त्यो चाहिँ अरू मुलुकको कसरी भइरहेको छ, हाम्रोमा कसरी भइरहेको छ, हाम्रोमा भइरहेको उपचार विधि प्रभावकारी छ या छैन? हजुर, अब प्राय यस्तो छ, अब अरू देशहरूमा जहाँ सङ्क्रमण धेरै फैलिएको छ ती ठाउँहरूमा चाहिँ अब धेरैजना फैलिसकेपछि चाहिँ अब हरेक सङ्क्रमितलाई भर्ना गरेर साध्य हुँदैन। अनि त्यस अर्थमा चाहिँ अब सङ्क्रमणको लक्षण देखेको मान्छेहरूलाई तपाईँहरू घरैमा बस्नुहोस्, अब अलिक गाह्रो भयो तपाईँहरूलाई सास फेर्न गाह्रो भयो अथवा अरू हिसाबले अलिक सङ्क्रमण चाहिँ अलिक सिकिस्त हुन थालेको जस्तो अनुभव भयो भने आउनुहोस्, अस्पताल खबर गरेर आउनुहोस् भनेर भन्ने त्यस्तो सल्लाह दिने चलन छ, जुन अब त्यहाँको हिसाबले ठिकै हो। तर नेपालको हिसाबले त भर्ना गर्नु नै उपयुक्त हो अहिलेको लागि चाहिँ, किनभने हामीसँग एकदम धेरै सङ्क्रमितहरू सङ्क्रमण धेरैतिर फैलिएको, धेरैजना सङ्क्रमित भएको अवस्था छैन, अस्पतालहरूको क्षमताले नभ्याउने अवस्था छैन। अनि अर्को कुरा चाहिँ हाम्रो फेरि धेरैजना परिवार एउटै घरमा बस्ने हाम्रो त्यस्तो खालको छ। त्यसो हुँदा परिवारभित्र धेरैजनालाई फैलिन सक्ने, जस्तो चीनमा पनि त्यो कारणले धेरैजनालाई फैलेको थियो होइन वुहानमा। अनि त्यो डर छ। त्यसो हुँदा अहिले चाहिँ सरकारले सबैलाई भर्ना गर्ने, आइसोलेसनमा लगेर राख्ने गरेको पहिचान भएको सङ्क्रमितहरूलाई, त्यो चाहिँ ठिकै हो, त्यो मलाई ठिकै हो जस्तो लाग्छ। तर कतिपय मुलुकमा चाहिँ जो सङ्क्रमित छन् उनीहरूको चाहिँ अवस्था हेरेर घरमै सेल्फ आइसोलेसनमा राख्नको लागि र घरमै गएर उपचार गरिदिने, घरमै सेल्फ आइसोलेसनमा राख्ने विधि पनि अपनाइएको रहेछ नि कतिपय विकसित मुलुकहरूमै पनि। हजुर हो, अब त्यही भनिहालेँ नि, त्यो चाहिँ अब नेपालमा त्यसका जटिलताहरू छन्। एउटा त अब सेल्फ आइसोलेसनमा राख्यो भने अब उहाँहरू चाहिँ बाहिर जान हिँड्नु भयो कि भएन त्यो निगरानी गर्ने हामीसँग कतिको चुस्त संयन्त्र छ, एउटा त्यो। अर्को चाहिँ त्यो भनौँ न उहाँहरूलाई त्यो परिवारका अरू सदस्यबाट छुट्टै राख्ने कसरी सकिन्छ, फेरि परिवारमा अरूलाई फैलेला, अनि परिवारको सदस्यबाटमा फैल्यो भने समुदायमा अरूलाई फैलेला भनेपछि त्यस्ता कुराहरू अलि नेपालमा अलिक जटिल छ। त्यसमा अहिले नेपालमा चाहिँ नेपालमा 16 जना निको भएर घर फर्किसकेको अवस्था छ। गरेकै राम्रो।
16 जना घर फर्किसकेको अवस्था छ। उनीहरूलाई त्यहाँ फर्किसकेपछि पनि फेरि संक्रमणको जोखिम छ भनेर WHO ले नै भनिसकेको अवस्था छ। यस्तोमा चाहिँ के गर्ने? हजुर त्यो चाहिँ अलि WHO ले ठ्याक्कै त्यसो भनेको होइन। यो हामी अलि गलत बुझाइ हो जस्तो लाग्छ। WHO ले के भनेको हो भने एकपटक संक्रमण भइसकेको मान्छेलाई फेरि संक्रमण हुन सक्दैन भन्ने पुष्टि भएको छैन भनेको हो होइन। त्यो भनेको अर्थ उहाँलाई आज घर जानुभयो भोलि संक्रमण हुन सक्छ भनेको होइन। अब सामान्यतया यस्ता भाइरस रोगहरू चाहिँ के हुन्छन् भने तपाईलाई संक्रमण भएको छ भने कम्तीमा 2-4 महिना त तपाईसँग इम्युनिटी हुन्छ है। अनि तपाईलाई 2-4 महिनाभित्र अर्को संक्रमण हुँदैन। अब यो भाइरसको प्रतिको हाम्रो रोग प्रतिरोधी क्षमता चाहिँ कति समयसम्म रहन्छ भन्ने चाहिँ स्पष्ट छैन। कोरिया 1-2वटा मुलुकहरूमा कस्तो रिपोर्ट आयो भने संक्रमण निको भएर PCR नेगेटिभ भएर फेरि PCR पोजिटिभ भएको 1-2 हप्तामा भन्ने देखिएको थियो। तर त्यो चाहिँ कस्तो हो भने PCR भन्ने चिज चाहिँ संक्रमण हराइसकेपछि पनि मान्छेको त्यो भाइरसका RNA का टुक्राहरू अनुवंशिक त्यो टुक्राहरू चाहिँ रहिरहन सक्छन् र यो PCR को माध्यममा त्यो चाहिँ पोजिटिभ देख्न सक्छ। त्यो चाहिँ हामी टिबीकै उपचार गर्ने बिरामीलाई पनि टिबी निको भइसकेपछि 6 महिनापछि पनि खकारमा पोजिटिभ देख्न सक्छौँ। त्यसलाई संक्रमण भन्न मिल्दैन। अन्तिममा डाक्टर साहब अहिले जुन लकडाउन छ त्यसलाई अलिकति खुकुलो पार्ने कि भन्ने कुराहरू चर्चाहरू पनि चलिरहेको छ। संक्रमण भएर निको भएको मान्छेलाई फेरि संक्रमण होला भनेर चाहिँ डराउनु पर्दैन अहिलेको परिस्थितिमा। यो लकडाउनलाई अलिकति खुकुलो पार्ने कि भन्ने चर्चाहरू चलिरहेको अवस्था पनि छ। यसमा प्रस्ताव अब खुकुलो पार्दाखेरि यसलाई कम्प्लिटली लकडाउन हटाउने भन्ने त नहोला। यसमा कुनै त्यस्ता मोडालिटीहरू छन् जुन चाहिँ हामीले प्रयोग गर्दा राम्रो हुन्छ? हजुर अब लकडाउन खुकुलो पार्ने भनेको चाहिँ कस्तो भने अब त्यो एउटा बाध्यता पनि हो हैन। हामीलाई खुकुलो नपारिकन हामीलाई धर पनि छैन। अब होइन भने लकडाउनकै कारणले पनि धेरैजनाको मृत्यु हुने अथवा अरू धेरै ठुला सामाजिक समस्याहरू आर्थिक समस्याहरू आउने सम्भावना छ। तर त्यति भन्दै हामीले के चाहिँ बुझ्नुपर्छ भने लकडाउन चाहिँ हामीले किन राखेको त पहिला त्यो कुरो त स्पष्ट हुनु पर्यो नि। लकडाउन हामीले किन यहाँ गरियो भने हाम्रो चाहिँ यो फैलिहाल्यो भने चाहिँ हामीले यसलाई नियन्त्रण गर्ने हाम्रो क्षमता चाहिँ एकदम कमजोर छ र 81 वर्ष कि भन्ने त्यो डर थियो। अनि अर्को चाहिँ हामीले लकडाउन गर्दाखेरि चाहिँ हामीले के सोचेका थियौँ भने लकडाउन सुरु भएपछि हामीले यो समय उपयोग गरेर देशभरि संक्रमितहरूको पहिचान गर्न सकौँ, संक्रमितबाट सबै कन्ट्याक्टहरूलाई हामीले ट्रेस गर्न सकौँ, नयाँ संक्रमित देखिने दर कम होस् हैन। जस्तो अब हिजो बिरामी देखिएन आज फेरि नयाँ बिरामी देखियो क्या, यस्तो नहोस् हैन। सकेसम्म बिरामीहरूको सङ्ख्या चाहिँ एउटा पिकमा पुगेर अनि फेरि घट्दै घट्दै जाओस् र 2-3 हप्ता चाहिँ त्यो संक्रमितको सङ्ख्या चाहिँ एकदम न्यून रह्यो भने अनि हामी ढुक्कसँग लकडाउन खोल्न सकौँ हैन। त्यो कल्पना गरेर लकडाउन गर्छन् अरू देशमा र अरू देशमा लकडाउन जहाँ खुकुलो पारेको छ त्यहाँ त्यो परिस्थितिहरू मिट भएपछि संक्रमितहरूको सङ्ख्या घट्दै गएपछि उनीहरूलाई चाहिँ हामीले यो लकडाउन खोलेपछि संक्रमण बढ्न सक्ने जुन सम्भावना हुन्छ त्यो संक्रमण बढ्ने बित्तिकै हामीले पत्ता लगाइहाल्छौँ, थाहा पाइहाल्छौँ र फेरि त्यो ठाउँमा चाहिँ अलिक कडाइ गर्न हामी त्यो हाम्रो भनौँ न स्वास्थ्य संयन्त्रले चाहिँ त्यति गर्न सक्छ भन्ने ढुक्क भएपछि लकडाउन खोल्छन्। अब हाम्रोमा चाहिँ त्यो सब चिज भएको छैन। हाम्रोमा पहिलो कुरो आँकडा छैन, देशको कुन कुन जिल्लामा कतिजना संक्रमित हुनुहुन्छ, बढ्दैछ कि घट्दैछ हामीलाई त्यो थाहा छैन, किनभने हामीले सबै जिल्लामा गरेकै छैन। मैले भने नि अघि एक्टिभ केस फाइन्डिङ भन्ने गरेको छैन। अर्को लकडाउन खोलेपछि संक्रमण बढ्न थाल्यो भने हामीले तुरुन्तै थाहा पाउने हामीसँग संयन्त्र अझै बनाएको छैन हैन। अनि अब त्यो पनि गर्नु यो बिचमा गर्नुपर्ने हो, अझै पनि गर्ने टाइम छ हैन, अझै 7-8 दिन छ, त्यो गरेको छैन हैन। अर्को कुरा चाहिँ के छ, कन्ट्याक्ट ट्रेसिङ गर्ने त्यो हामीसँग अझै पनि संयन्त्र छैन। ल्याबको क्षमता जस्तो अब लकडाउन खोलेपछि त फेरि सङ्ख्या बढ्न थाल्छ, संक्रमितहरू सङ्ख्या बढ्न थाल्यो भने हामीले ल्याब 81 धेरै ल्याबको किटहरू चाहिने त्यस्तो समस्याहरू हुन्छ। त्यसको लागि अहिले हामीले बन्दोबस्त गर्नु पर्यो। त्यो कुराहरू नगर्दाखेरि अलिकति समस्या चाहिँ छ। अब खोल्नु त पर्छ। हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सरुवारोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। लकडाउनका 5.5 साता बित्दा पनि संक्रमित देशबाट आएका र संक्रमण पुष्टि भएकाहरूसँग सम्पर्क भएका सबैको परीक्षण गरिएको छैन। एकपछि अर्को जिल्लामा नयाँ संक्रमित भेटिनुले संक्रमणको जोखिम कायमै रहेको र सरकार संक्रमितको खोजीमै केन्द्रित नहुने हो भने जुनसुकै बेला स्थिति नियन्त्रण बाहिर जान सक्ने चेतावनी विज्ञहरूले दिइरहेका छन्।
नेपालमा कोरोना भाइरसको संक्रमण देखिएका मध्ये 16 जना ठिक भएर घर फर्किसकेका छन्। विश्वका धेरै मुलुकमा संक्रमितलाई आइसियुमा राखेर उपचार गर्नु परिरहेका बेला नेपालमा कडा खालको संक्रमण नदेखिनु आफैमा खुसीको विषय हो। तर परीक्षण ज्यादै न्यून रहेको अवस्थामा संक्रमित कम फेला परे भनेर दङ्ग पर्नु मूर्खाइ पनि हुन सक्छ। दर्शकहरू, दुःखदको कुरा त सरकार आफैले संक्रमण रोकथामको लागि बनाएको मापदण्डको आफै उल्लङ्घन भइरहेको छ। सरकारी संयन्त्र बीच नै समन्वय नहुँदा महामारी विरुद्धको अभियान कमजोर बन्न सक्छ। यसको असर हामी परीक्षणमा पनि देख्न सक्छौँ। पीसीआर प्रविधिका प्रयोगशाला बढाइए पनि दैनिक औसत 300कै हाराहारीमा मात्र नमुना परीक्षण गरिँदैछ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका प्रयास बीच लकडाउनको प्रभावकारिताका बारेमा अब हामी कुरा गर्नेछौँ। यसका लागि हामीसँग जोडिएका छन् सहकर्मी रूपेश श्रेष्ठ। हाम्रो टिम कोरोना भाइरसको संक्रमण तथा रोकथामको पछिल्लो अवस्था के छ भन्ने बारे रिपोर्टिङका लागि आज काठमाडौँबाट पश्चिम तराईतिर निस्किएको छ। कस्तो छ त कोरोना संक्रमणप्रति नागरिकको सचेतना, लकडाउनको पालनाको अवस्था, त्यस्तै यो सङ्कटका बेला गरिब तथा विपन्न वर्गको भान्सा कसरी चलिरहेको छ? के उनीहरूले राहत पाएका छन्? अनि यो महामारीका बीचमा चलेको राजनैतिक ताण्डवलाई सचेत नागरिकले कसरी लिएका छन्? यिनै विषयमा कुरा गर्दैछौँ सहकर्मी रूपेश श्रेष्ठसँग। रूपेशजी, यहाँलाई स्वागत छ। तपाईँ स्टुडियोबाट निस्किएर आज काठमाडौँ हुँदै चितवन पुग्नु भएको छ। पश्चिम तराईसम्मको यात्राको लागि, रिपोर्टिङको लागि ठाउँ ठाउँमा के देख्नुभयो? विकासजी, आज बिहान हामी काठमाडौँबाट हिँडेका छौँ यात्राका लागि। यो बीचमा हामी देशका विभिन्न भागमा पुग्नेछौँ र लकडाउनको प्रभावकारिता, जनजीविका कसरी चलिरहेको छ यो बारेमा अवलोकन अनि सँगसँगै रिपोर्टिङ, टेलिभिजनमा हामी केही रिपोर्टहरू पनि प्रस्तुत गर्नेछौँ, कार्यक्रम प्रस्तुत गर्नेछौँ। त्यो क्रममा धेरै कुरा आउला र पनि तपाईँले जुन प्रश्न सोध्नुभयो, यो बीचमा हामीले के देख्यौं भन्ने कुरा गरिरहँदाखेरि लकडाउनको प्रभावकारिताको कुरा गर्ने हो भने सबैभन्दा पहिला कोरोना भाइरसको महामारी जुन विश्वभर फैलिरहेको छ यसबारेमा नागरिकको सचेतना जुन काठमाडौँमा बसेर हामी जसरी गफ गर्थ्यौं, कुराकानी गर्थ्यौं, त्योभन्दा अलिकति धेरै नै रहेको हामीले पायौं। किनभने यत्रो लामो दूरीमा करिब हामी 250 किलोमिटर जति आज पार गर्यौं। यो बीचमा राजमार्ग आसपासमा, विशेष गरी राजमार्ग आसपासको दृश्यहरू हेरिरहँदाखेरि र त्यहाँ भेटिएका मानिसहरूसँग कुराकानी गरिरहँदाखेरि उनीहरू घरभित्रै बसेका छन् अनि आफ्नो व्यवसायहरू बन्द गरेका छन् अनि लकडाउनको एकदमै राम्रोसँग पालना गरेका छन्। तपाईलाई एउटा रोचक कुरा भन्दाखेरि उपयुक्त होला। जस्तो मुगलिन आइपुग्दाखेरि हामीले के देख्यौं भने मुगलिन भनेको 24 घण्टा हरेक दिन जसो हरेक वर्ष 12 महिना उत्तिकै गुलजार रहने ठाउँ हो। त्यो मुगलिनको विशेषता भनेको कतिपयले के पनि भन्दा रहेछन् भने यहाँ कहिले रात नै पर्दैन, बस बत्ती बल्ने र बत्ती निप्ने मात्रै गर्छ। रात पर्यो भने बत्ती बल्छ, दिनमा बत्ती निप्छ, यति मात्रै। तर त्यस्तो ठाउँ मुगलिन जहाँ हरेक ठाउँका मानिसहरू जो काठमाडौँ प्रवेश गर्दैछन् वा काठमाडौँबाट बाहिर निस्किँदैछन् उनीहरू त्यो बाटो भएर निस्किन्छन्। त्यो मुगलिङ भन्ने ठाउँमा पनि जहाँ होटलहरू छन्, रेस्टुरेन्टहरू छन्, त्यहाँ व्यवसायीहरूले आफ्नो होटलको अगाडि पार्किङ नगरियोस्, मानिसहरू जो आरपार गरिरहेका छन्, आवागमन गरिरहेका छन् सवारी साधन मार्फत, तिनीहरूले गाडी पार्किङ नगरून् र भित्र प्रवेश नगरून् भनेर बारकेड गरेका छन्। जसरी ट्राफिक प्रहरीले सड़कमा चोक चोकमा बारकेड गर्छन् त्यसै गरी सर्वसाधारण आफैले, व्यवसायी आफैले बारकेड गरेका छन् ताकि मानिसहरू त्यसभित्र प्रवेश नगरून्। यसले पनि के जनाउँछ भने लकडाउनको प्रभावकारिता भनेको सुरक्षाकर्मीहरूले जसरी ठाउँ ठाउँमा चेक जाँच गरेका छन् त्यो आफैमा राम्रो कुरा हो, सकारात्मक कुरा हो। त्यसभन्दा माथि उठेर सर्वसाधारण नागरिकले पनि आफैले के गर्न सकिन्छ, सम्पर्क, मानिसहरूसँगको सम्पर्क कसरी विच्छेद गर्न सकिन्छ, कम भन्दा कम मानिसहरूसँग कसरी भेट्ने भन्ने कुरामा एकदमै जागरूक रहेको हामीले पायौं। मानिसहरू एकै ठाउँमा झुलुप्प बसिरहँदाखेरि पनि
एक आपसमा दूरी कायम गरेर बसिरहेको, छलफल गरिरहेको, कुरा गरिरहेको दृश्यहरू हामीले प्रशस्त देख्यौं। यसको अर्थ लकडाउनको प्रभावकारिता एकदमै राम्रो हामीले देखिरहेका छौँ। रुपेशजी, आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवस पनि हो र केही दिन अघि हामीले राजमार्ग हुँदै हजारौं मजदुरहरू पैदल यात्रा गरेर आफ्नो मूलथलो मूल घर गइरहेको दृश्यहरू, कारुणिक दृश्यहरू पनि हामीले देख्यौं। तपाईँ आज त्यही सडक भएर गइरहँदाखेरि, रिपोर्टिङ गरिरहँदाखेरिको दृश्य के थियो? सायद यो पछिल्ला केही दिनहरूमा भने त्यसरी मजदुरहरू, निम्न वर्गका मानिसहरू काठमाडौँ छोडेर वा काठमाडौँभित्र प्रवेश गर्ने क्रम विशेष गरी पैदल हिँडेर यसरी आवागमन गर्ने क्रम चाहिँ अलिकति घटेको पायौं। केही फाटाफुट्टा हामीले नभेटेका होइनौं, केही एकदमै थोरै मानिसहरू त्यसरी हिँडेको भने पायौं। तर त्यसबाहेक कतिपय मानिसहरू भने यो कतिपय मानिस ट्रकमा चढेर हिँडिरहेका छन्, ट्रिपरमा चढेर हिँडिरहेका छन्। केही मानिस फाटोफुट्ट ब्याग झोला बोकेर सड़कमा हिँडिरहेको पायौं। तर एक हप्ता अगाडिको दृश्य जसरी हामीले टेलिभिजनमा देखाइरहेका थियौं रिपोर्टिङ मार्फत, मानिसहरू यो कारुणिक दृश्य जसरी तपाईले भन्नुभयो त्यस्तो दृश्य चाहिँ अलिक कम भएको छ। सायद काठमाडौँ छोड्ने मानिसहरूको संख्या पनि कम भयो वा सरकारले जुन किसिमको कडाई गरेको छ लकडाउन त्यसका कारण पनि भयो, वा हामीले तारन्तार रिपोर्टिङ गरिरहँदाखेरि ती मानिसहरूको दृश्यहरू देखाइरहँदाखेरि, उनीहरूको भनाइहरू देखाइरहँदाखेरि सरकारले राहत वितरणमा अलिकति प्रभावकारिता बढाएको हो कि भन्ने अनुमान गर्न सकिन्छ। त्यस किसिमले काठमाडौँबाट चितवनसम्म, अहिले म चितवनमा छु, चितवनसम्म आइपुग्दाखेरि त्यसरी पैदल यात्रा गरेर काठमाडौँ छोड्ने वा काठमाडौँतर्फ जाने मानिसहरूको संख्या भने एकदमै कम छ विकास। अनि राजमार्ग भएर गइरहँदाखेरि राजमार्ग क्षेत्र आसपासका गाउँहरूमा त्यहाँका गरिब निम्न वर्गका मानिसहरूको घरको भान्सा कसरी चलिरहेको पाउनुभयो? यसलाई हेर्ने दृष्टिकोण भने अलिकति व्यापक बहुआयामिक हुनुपर्छ जस्तो लाग्छ। निम्न वर्गका मानिसहरू भनेर हामीले कसलाई भनिरहेका छौं यसमा पनि सोच्नुपर्ने होला। एक खालको वर्ग जस्तो हामीले मलेखु आसपासमा, नौबिसे आसपासमा केही मजदुरहरू सड़क विस्तारको काममा लागिरहेको पायौं। उनीहरू काम गरिरहेका छन् र उनीहरूसँग हामीले कुरा गर्दाखेरि के गर्नु, काम नगरिकन माम पाइँदैन भन्ने जस्तो अभिव्यक्ति उहाँहरूको थियो। काम गरिरहेका छन् केही मानिसहरू। केही मानिसहरू जस्तो ठेलागाडा चलाउने, रिक्सा चलाउने वा निर्माण कार्यमा संलग्न हुने मजदुरहरूले काम गुमाएका छन्। यसर्थमा उनीहरूको परिवार धान्नको लागि, परिवारको दिनचर्या जीविका चलाउनको लागि उनीहरूलाई कठिन अवस्था छ। चितवनमा हामीले केही मजदुरहरूसँग कुराकानी गरेका थियौं। एकजना मजदुरले मसँगको कुराकानीमा के भन्नुभयो भने, मैले राहतका लागि यहाँ भयभरका मैले जोसोसोलाई चिनेको छु, उनीहरूसँग गुहार मागे तर मैले राहत पाइनँ। जवाबमा के आयो भने, तिम्रो घर कहाँ हो, तिम्रो जिल्ला कुन हो, त्यो जिल्लाबाट वडाबाट सिफारिस लिएर आऊ अनि बल्ल म राहत दिन तयार छु भन्ने सरकारी प्रतिनिधिहरूको जवाब पाए भन्ने उनको भनाइ थियो। उनी केसम्म भन्दै थिए भने, म राहत नपाएको अवस्थामा छु, मेरो परिवारलाई मैले कसरी पाल्छु भन्ने मलाई थाहा छैन। 3-4 दिनसम्म अगाडिसम्म म बालुवा चालेर बाँचिरहेको थिएँ, तर आजका लागि मसँग खानेकुरा छैन। सायद म कुनै दिन नारायणी नदीमा हाम फाल्न पनि तयार हुन सक्छु भन्ने खालको अभिव्यक्ति पनि मैले सुने विकासजी। यो सुनिरहँदाखेरि कारुणिक एक खालको तपाईँ हाम्रो मन झस्काउने खालको कुराहरू पनि मैले सुने। यसको अर्थ केही मजदुरहरू, केही निम्न वर्गका, विपन्न वर्गका मानिसहरूले आफ्नो रोजीरोटी चलाउनका लागि काम खोजी पनि रहेका छन् र फट्टाफुट्टा भेटिरहेका छन्। यो लकडाउनको बेलामा काम पाइने भन्ने कुरा बडा जटिल कुरा छ। तर केही मजदुरहरूको अवस्था भने साँच्चै नै अप्ठ्यारो स्थिति छ। उनीहरूलाई काम दिनका लागि कोही तयार छैनन्, उनीहरूले काम पाउने अवस्था पनि छैन, साँच्चै काम भइरहेको पनि छैन र राहत जुन सरकारले वितरण गरिरहेको छ, राहत उनीहरूकोमा पुगिराखेको छैन। देशका नागरिकहरू रोगसँगै भोकसँग लडिरहेका बेलामा, यसरी रोगसँगै भोकसँग लडिरहेको बेलामा देशको सिंहदरबार, बालुवाटार, बालकोट अथवा यी राजनैतिक स्थानहरूमा चाहिँ एउटा राजनैतिक ताण्डव जस्तो देखिएको छ। यसलाई चाहिँ सचेत नागरिकहरूले कसरी लिएको पाउनुभयो?
नागरिकहरूको एउटा चाहना चाहिँ के छ भने कोरोना भाइरसको महामारीको प्रकोप जुन छ, जोखिम जुन छ, यो देशमा चाँडोभन्दा चाँडो निर्मूल होस् भन्ने चाहना छ। त्यसो भयो भने आफ्नो व्यवसाय छ, पेशा छ, जे काम धन्दा छ, यो सुचारू गर्न सकौं, नियमित खालको जीवनयापनमा छिटो जान पाऊँ भन्ने उनीहरूको चाहना छ। तर यति बेलामा सरकार अथवा सत्तारूढ़ दलभित्र जुन खालको खेल भइराखेको छ, प्रधानमन्त्री परिवर्तन गर्ने वा कुर्सीमा नयाँ मान्छे आउने, को नआउने, सत्तारूढ़ दलभित्रको जुन यो रस्साकसी छ, यसले गर्दाखेरि आम जनजीवनमा, आम मानिसहरूमा एक खालको चिन्ता प्रकट भइराखेको छ। उनीहरू चिन्तित छन् यो लकडाउनलाई सकेसम्म छिटो खोल्नु पर्नेमा सरकारले यो लम्ब्याइराखेको छ भन्ने एक खालको धारणा पनि छ। हो, कोरोना भाइरसको संक्रमण फाटोफुट्ट भेटिरहेको छ। आज पनि केही स्थानमा त्यस्तो संक्रमणको पुष्टि भएको समाचारहरू हामीले सुनिरहेका छौं, जनसाधारणहरूले पनि सुनिरहेका छन्। तर महत्वपूर्ण कुरा चाहिँ सरकारले काम गरेका छ कि छैन भन्ने कुरा चाहिँ उनीहरूले सोधिरहेका छन्। जनसाधारणले यो कुरा प्रत्यक्ष रूपमा, परोक्ष रूपमा सोधिरहेका छन्। चिया गफमा वा साथीहरूको गफमा, हामीसँगको संवादमा उनीहरूले सोधिरहेका छन् लकडाउन कहिले खुल्छ भनेर सोध्ने मानिसहरू पनि हामीले भेट्यौं। यसको अर्थ उनीहरूले के पनि सोधे भने सरकारमा चाहिँ के भइरहेछ, काठमाडौँमा चाहिँ के भइरहेछ, सिंहदरबारमा, बालुवाटारमा अहिले के भइरहेछ, यो त बडा अप्ठ्यारो स्थिति छ, यो त नराम्रो कुरा भइरहेको छ। यति बेला चाहिँ कमसे कम जे गर्नु थियो लकडाउन खोलेर गरेको भए हुन्थ्यो, आम जनसाधारणको जनजीविका सजिलो भइदिएको भए, त्यसपछि आफ्नो ताण्डवमा लागेको भए हुन्थ्यो। यति बेला चाहिँ संकट पार गरिसकेपछि, समस्याहरू सबै निराकरण गरिसकेपछि बल्ल यो कुरामा लाग्यो हुन्थ्यो नि। धन्यवाद रूपेशजी। अब आगामी श्रृंखलामा यो लकडाउनको वास्तविक तस्बिर लिएर आउनु होला, हाम्रा दर्शकहरूलाई वास्तविक तस्बिर देखाइदिनु होला। आगामी श्रृंखलामा तपाईँको टिम जो अहिले गइरहेको छ त्यसको लागि शुभकामना पनि दिन चाहन्छु। अब लागौं प्रदेश 5 तर्फ, जहाँ 2 संक्रमित भेटिएसँगै कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। भाइरस फैलिन नदिन समग्र प्रदेश 5 मा अपनाइएका सावधानी पर्याप्त छन् त? पूर्वाधार र जनशक्तिको अवस्था के छ? प्रदेशमा संक्रमण देखिएकै दिन सरकारले हुम्लाको सिमकोटको लागि मात्र नेपालगञ्ज र सुर्खेतबाट हवाई उडान सञ्चालन गर्न मातहतका नागरिक उड्डयन प्राधिकरणका अधिकारीलाई निर्देशन दिएको छ। यात्रु नै लिएर हवाई उडान सञ्चालन गर्न लिखित निर्देशन दिनु लकडाउनको उल्लङ्घन त हो नै, यसले नयाँ स्थानमा समेत जोखिम निम्त्याउनेछ। यसै विषयमा थप कुराकानीको लागि नेपालगञ्जबाट सहकर्मी जे पाण्डे प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सबैभन्दा पहिला त म यहाँ नेपालगञ्जकै संक्रमितका बारेमा छोटो जानकारी दिन चाहन्छु। उहाँ चाहिँ करिब 1.5 महिना अगाडि भारतबाट नेपाल आएको पुष्टि भएको छ र उहाँको यो अवधिमा फेरि भारत गएर फेरि फर्किएको पनि बीचमा देखिएको छ र उहाँको परिवारमा 8 जना सदस्य हुनुहुन्छ र जसमध्ये 5 जना छोरा, 1 जना छोरी र उहाँको पत्नी सहित उहाँ 8 जना हुनुहुन्छ र उहाँलाई चाहिँ आज बाँकेकै खजुरा सुशील कोइरा पर्खर क्यान्सर अस्पतालमा आइसोलेसनमा राखिएको छ। उहाँसँगै अर्का 1 जना बाँकेकै कम्बीका 1 जना अर्का 24 वर्षीय युवक पनि सशंकित भएको हुनाले उनलाई पनि त्यहाँ राखिएको छ र यी उहाँको परिवारका सदस्यहरूको चाहिँ अब फेरि नमुना परीक्षण गर्ने तयारी भइसकेको छ। भोलिसम्म उहाँको नमुना परीक्षण गरिसकिनेछ। यो आज यहाँ जुन पुष्टि भइसकेपछि बाँकेका केही क्षेत्रहरूलाई निकै संवेदनशील मानिएको छ। खास गरी धम्बोजी, जसलाई पहिला वीरेन्द्र चोक भनिन्थ्यो, त्यो एरियाका केही स्थानहरू सिल गरिएको छ। महेन्द्र पार्क वरपरका केही स्थानहरू पनि सिल गरिएको छ। एकलैनी बजार जुन पुरानो बजार त्यो ठाउँलाई पनि सिल गरिएको छ केही एरियालाई र डिएससी रोड भनिन्छ फुलटेक्रा साइड क्षेत्रतर्फ पर्दछ जुन पूर्व बजार हो, त्यो एरिया पनि सिल गरिएको छ। त्यहाँ कसैलाई जान आउन दिइएको छैन, निगरानी एकदम कडा तुल्याइएको छ। पाण्डेजी, आजै 2 जना संक्रमित देखिएको छ त्यो प्रदेशमा र आजै त्यहाँबाट नेपालगञ्जबाट र सुर्खेतबाट हुम्लाको सिमिकोटतर्फ जहाज पठाउनको लागि तयारी गरिएको थियो। भलै मौसम बिग्रिएको कारणले त्यहाँ आज पठाइएन।
यसलाई कसरी हेर्ने? अब यो त सरासरी हेर्दा एकतर्फ सरकारले देशभरि यो कोरोना संक्रमण हुन नदिने भनेर एक खालको यो लकडाउनको घोषणा गरेको छ। मानिसको जीवनको रक्षाका लागि यत्रो ठुलो प्रयास गरिरहेका छ। मानिसहरू घरबाट बाहिर ननिक्लिएर लकडाउनलाई यसरी पालना गरिरहेका छन्। अर्कोतर्फ चाहिँ एकाएक विमानस्थल खोलिदिने, विमान चलाइदिने, यात्रु होसार्ने काम चाहिँ सरकारी निकायबाटै भएको छ, सरकारको मन्त्रालयबाट भएको छ। यो चाहिँ यसले सरकारको दोहोरो चरित्रलाई उदाङ्ग मात्रै पार्दैन कि नागरिकको जीवनमाथि ठुलो खेलवाड गरेको हो भनेर सोझै भन्न सक्ने कुरालाई बल पुर्याउँछ। पाण्डेजी, कुनै राजनैतिक दलले अथवा नेताहरूले दिएको दबावको आधारमा जाँदै थियो हो? यो एकदमै यो राजनीतिक हमलाका केही निर्वाचित सांसदहरूकै दबावमा यो निर्णय लिएको थियो र त्यसपछि आज नेपालगञ्जको विमानस्थलमा सुरक्षा मिटिङ बसेको थियो। त्यहाँका कर्मचारी एकदम बाध्य थिए, लाचार थिए, चलाउनै पर्ने अवस्थामा थिए। उनीहरूले 3वटा विमान कम्पनीहरूसँग यसको बारेमा छलफल पनि गरेका थिए। मलाई अहिलेसम्म जानकारी प्राप्त भएअनुसार 2वटा विमान कम्पनीका पाइलटहरूले चाहिँ यस्तो जोखिमयुक्त अवस्थामा उडान भर्न नसक्ने भनेर अस्वीकार गरेका छन् भने अर्को विमान कम्पनीका पाइलटहरूको चाहिँ निर्णय आउन बाँकी रहेको छ। तर लाग्छ ती चालकहरूले मैले बुझेअनुसार भोलिसम्ममा उडान भर्नुपर्नेछ, तर उनीहरू उडान भर्न तयार होलान् जस्तो मलाई लागिरहेको छैन। र प्राधिकरण, नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरू माथिबाट बलपूर्वक निर्देशन दिइयो, लेखेरै पठाइयो। त्यसकारणले हामीले यहाँबाट पठाउन बाध्य हुनुपर्ने अवस्था भयो। पठाउन लागेका यात्रुहरू कहाँ कहाँ गएका थिए, कहाँ कहाँ बसेका थिए, कहाँ कहाँबाट आएका थिए, उनीहरूको कुनै पनि त्यो हिँडेको यता कुनै कुरा यहाँ थाहा छैन। तिनीहरूमा पनि संक्रमण हुन सक्छ। नेपालगञ्जमै संक्रमित फेला परिसके, अरू पनि सशङ्कित संक्रमितहरू धेरै छन्। यस्तो अवस्थामा यहाँबाट विमानस्थल खोलेर हुम्लाका लागि नै जहाज उडाउनु चाहिँ एकदम घातक सिद्ध हुन्छ। धन्यवाद। र लकडाउन डायरीको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको लागि हाम्रो ट्विटर ह्यान्डल @RKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। लकडाउन डायरीको आजको अङ्क यति नै। अर्को अङ्क अर्को दिन। सहकर्मी रूपेश श्रेष्ठ, DP उपाध्याय, प्रवीण गेवाली, जे पाण्डे, प्रोड्युसर चिरण पौडेलसँगै क्यामेरा र प्रविधिमा रहेका मेरा साथीहरूका साथमा म विकास थपलिया बिदा हुन्छु। नमस्ते।